सार्वभौम बन्ने वा दलाल बन्ने प्रधानमन्त्री शेरबहादुर देउवा, गठबन्धन दलका नेता पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्षी दलका नेता केपी ओली, तपाईहरू तीनजना अमेरिकाको दलाल बन्ने वा नेपाली जनताको नेता बन्ने। यदि एमसीसी सम्झौता नेपालले पारित गर्यो भने नेपालको हालत अहिलेको युक्रेनको जस्तै हुनेछ। अमेरिकाको रक्षा योजना भनेको के हो? आइपीएस हो। निश्चित रूपमा इन्डो पेसिफिक स्ट्र्याटेजी पनि अमेरिकाको रक्षा योजनासँग जोडिएको रणनीति हो। युक्रेनलाई जसरी अमेरिका र रुसको घेराबन्दीमा पारिएको छ, त्यसै गरी यदि एमसीसी सम्झौता प्रतिनिधि सभाबाट पारित गरियो र यहाँ लागू गरियो भने नेपाल अमेरिका र चीनको घेराबन्दीमा निश्चित रूपमा पर्नेछ। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 252 श्रृङ्खलामा म उपस्थित भएको छु। निमकान्त पाण्डे। आज 2078 साल माघ 23 गते प्रधानमन्त्री शेरबहादुर देउवा र सत्ता गठबन्धन दलका मुख्य पात्र रहनुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले संयुक्त रूपमा अमेरिकालाई पठाएको अथवा एमसीसीलाई पठाएको गोप्य पत्र एमसीसीबाटै सार्वजनिक गरिएको छ। एमसीसीका उपाध्यक्ष फातिमा सुमार र एमसीसीका प्रमुख कार्यकारी अधिकृत महमुद बाहले सार्वजनिक गरेको प्रधानमन्त्री र प्रचण्डले संयुक्त रूपमा दस्तखत गरेको पत्रले नै फेब्रुअरी 28 सम्म एमसीसी सम्झौता पारित गर्ने अल्टिमेटमको रूपमा बुझिएको रहेछ। अथवा एमसीसीले तोकेको अवधि होइन फेब्रुअरी 28। फेब्रुअरी 28 सम्म प्रतिनिधि सभाबाट पारित गर्ने प्रतिबद्धता प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले गर्नुभएको रहेछ लिखित रूपमा। बेलायत भ्रमणपछि प्रधानमन्त्री शेरबहादुर देउवाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूका बीचमा सार्वजनिक गर्नुभएको विषय यही हो। हामीले प्रतिबद्धता व्यक्त गरिसकेका छौँ। प्रतिनिधि सभाबाट यसलाई पारित गरिन्छ, यो पारित हुन्छ, यो लागू हुन्छ भनेर प्रधानमन्त्री देउवाले सार्वजनिक गर्नुभएको थियो। उहाँले सार्वजनिक गरे लगत्तै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले त्यसरी त होइन, प्रारम्भिक सम्झौतामा केही थपघट भएका छन्, तिनी चिजहरू संशोधन गर्ने र नेपाललाई आपत्ति हुने खालका विषयहरू संशोधन गर्ने, अनि मात्र सम्झौतालाई लगेर प्रतिनिधि सभामा राष्ट्रिय सहमति बनाएर पारित गरिनेछ भन्ने कुरासम्म हो भन्ने सार्वजनिक गर्नुभएको थियो। सडकबाट र विभिन्न राजनीतिक दलका नेताहरूका तर्फबाट प्रचण्डलाई र प्रधानमन्त्री देउवालाई पटक पटक दबाब दिइयो। त्यो गोप्य पत्रमा के पठाउनु भयो, के प्रतिबद्धता गयो, त्यो जानकारी गराउनुहोस्। संसदमा विचाराधीन अवस्थामा रहेको मुद्दा तपाईहरूले प्रतिबद्धता व्यक्त गर्ने अधिकार कसरी पाउनुभयो? त्यसरी प्रतिबद्धता व्यक्त गर्दाखेरि संसदको अधिकार हस्तक्षेप भयो कि भएन, यो प्रश्न सडकबाट उठ्यो। तर उहाँहरू प्रधानमन्त्री र प्रचण्डले कुनै प्रतिक्रिया जनाउनु भएन, त्यो पत्रलाई सार्वजनिक पनि गर्नु भएन। अन्ततः हिजो मात्र यो नेपाली मिडियाहरूमा र नेपालको राजनीतिक दलहरू बीचमा निकै चर्चित प्रसङ्ग बनेको छ। उहाँहरूले पठाउनु भएको प्रतिबद्धता पत्र र अमेरिकाबाट एमसीसीका प्रमुख कार्यकारी अधिकृतले लेखेर प्रचण्डलाई र प्रधानमन्त्री शेरबहादुर देउवालाई पठाएको, उहाँहरूलाई सम्बोधन गरेर पठाएको पत्र निकै चर्चित बन्न पुगेको छ। एमसीसीका प्रमुख कार्यकारी अधिकृत महमुद बाहले
प्रधानमन्त्री शेरबहादुर देउवा र सत्तारूढ गठबन्धनका नेता समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई संयुक्त पत्र पठाउँदै एमसीसीको अबको कदम बारेमा जानकारी गराएका छन्। प्रधानमन्त्री देउवा र अध्यक्ष दाहालले गत सेप्टेम्बर 23 मा एमसीसीका अध्यक्षलाई सम्बोधन गर्दै पठाएको पत्रको जवाब फर्काउँदै प्रमुख कार्यकारी अधिकृत बाहले यो सम्झौतालाई निरन्तरता दिनेबारे नेपालको सार्वभौम रोजाइ हुने विश्वास व्यक्त गरेका छन्, अथवा यसमा अमेरिकाको कुनै दबाब छैन। एमसीसीलाई रोज्ने वा यसलाई अस्वीकार गर्ने नेपालको सार्वभौम रोजाइ हो भनेर उनले स्पष्ट उल्लेख गरेका छन्। नेपालको विभिन्न बौद्धिक क्षेत्रबाट पनि यो जानकारीमा आइरहेको छ कि एमसीसी सम्झौता आईपीएससँग जोडिएको अमेरिकाको युद्ध रणनीति हो, युद्ध रणनीतिको एउटा आर्थिक प्याकेज हो। एमसीसीको सन् 2003 मा अमेरिकाले निर्माण गरेको एमसीसी कानुनका विभिन्न धाराहरूमा अमेरिकाको रक्षा योजना विपरीत जाने कुनै पनि मुलुकमा एमसीसी सम्झौता लागू भइसकेको भए पनि फिर्ता गर्न सकिने भनेर उल्लेख गरेको छ। यसबाट प्रश्न के हुन्छ भनेपछि एमसीसी सम्झौता अमेरिकाको रक्षा योजनासँग जोडिएको अर्थनीति हो अथवा लगानी प्याकेज हो। यसले स्पष्ट गर्दछ कि अमेरिकाको रक्षा योजना भनेको के हो। आईपीएस हो, निश्चित रूपमा इन्डो पेसिफिक स्ट्र्याटेजी पनि अमेरिकाको रक्षा योजनासँग जोडिएको रणनीति हो। त्यसकारण यो रोजाइ नेपालको सार्वभौम अधिकारको कुरो भयो, एमसीसीका प्रमुख कार्यकारी अधिकृत बाले भने। तर यो यदि नेपालले रोजिहाल्यो भने अमेरिकाको रक्षा योजनासँग बाँधियो। स्टेट पार्टनरशिप एग्रिमेन्ट भनेर पूर्व परराष्ट्र मन्त्रीले अमेरिकामा पुगेर दस्तखत गरिसक्नु भएको छ। अमेरिकासँग स्टेट पार्टनरशिप भनेको के, स्टेट पार्टनरशिप भनेको के हो भन्ने कुरा प्रदीप गेवालीले बुझेर दस्तखत गर्नुभयो कि नबुझेर गर्नुभयो। अमेरिकासँग स्टेट पार्टनरशिपमा आबद्ध भइसकेपछि अमेरिकाले नेपाललाई के नेटोको सदस्य बनाउन चाहेको हो। नेटोको सदस्य बन्न चाहने युक्रेन र नेटोको सदस्यमा बाँध्न चाहने अमेरिका युक्रेनलाई, युक्रेनको म कुरा गरिरहेको छु, युक्रेनलाई अमेरिकाले नेटोमा राख्न चाह्यो। युक्रेनले पनि अमेरिकाले नेटोमा राख्न चाहिसकेपछि अस्वीकार गर्न सकेन। अहिले युक्रेनको हालत के छ हामीले देखिरहेका छौँ। एकातिर रुसको 1 लाख सेना युक्रेनको सीमा क्षेत्रमा उभिएको छ, अर्कोतिर अमेरिकाको 8,500 सैनिक शक्ति युक्रेनको सीमा क्षेत्रमा उभिएको छ। अहिले युक्रेनको अवस्था यस्तो भइरहेको छ कि उसले के गर्ने, निर्णय के गर्ने। अमेरिकाको नेटोमा म बस्न चाहन्न भन्ने भने अमेरिकाले पेल्छ, म बस्छु नेटोको सदस्य बन्छु भनेर युक्रेनले निर्णय लिने हो भने रुसले पेल्छ। अब कता जाने युक्रेन। युक्रेनलाई जसरी अमेरिका र रुसको घेराबन्दीमा पारिएको छ त्यसै गरी यदि एमसीसी सम्झौता प्रतिनिधि सभाबाट पारित गरियो र यहाँ लागू गरियो भने नेपाल अमेरिका र चीनको घेराबन्दीमा निश्चित रूपमा पर्नेछ। त्यतिबेला न अमेरिकालाई अस्वीकार गर्न सक्नेछ न त चीनलाई अस्वीकार गर्न सक्नेछ। उत्तरतिर चीनले आफ्नो सैनिक शक्ति तयारी अवस्थामा राख्नेछ, यतातिर अमेरिकाको इशारामा दक्षिणतिरबाट भारतले पनि त्यही गर्नेछ। किनभने यो इन्डो पेसिफिक रणनीति भनेको भारतको स्वार्थसँग जोडिएको छ। नेपालको जल सम्पदामा भारतले कब्जा जमाउने रणनीतिसँग जोडिएको छ। नेपालको खनिज पदार्थमा भारतले र अमेरिकाले भागबण्डा गर्ने योजनासँग जोडिएको छ र साथै चीन विरुद्ध लडाईँ लड्ने भारत र अमेरिकाको युद्ध नीतिसँग पनि जोडिएको छ। त्यसैले यदि एमसीसी सम्झौता नेपालले पारित गर्यो भने नेपालको हालत अहिलेको युक्रेनको जस्तै हुनेछ। युक्रेनले आफ्नो देशको हकमा
आफ्नो देशको हितमा कुनै निर्णय गर्न सक्ने अवस्था छैन। त्यही अवस्थामा नेपाललाई फसाउने कि नफसाउने, नेपाललाई उन्मुक्त गराउने, नेपाललाई स्वाधीन राष्ट्र बनाउने, नेपाललाई असंलग्न राष्ट्रहरूको सदस्य बनाउने, नेपाललाई राष्ट्रिय स्वाधीनता सार्वभौम सत्ता सम्पन्न देशको रूपमा रहन दिने कि नदिने नेपालका राजनीतिक दलका नेताहरूले यति बेला निर्णय लिनुपर्ने बेला आएको छ। तपाईहरूको सार्वभौम रोजाइ हो। सार्वभौम बन्ने वा दलाल बन्ने प्रधानमन्त्री शेरबहादुर देउवा, गठबन्धन दलका नेता पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्षी दलका नेता केपी ओली, तपाईहरू तीनजना अमेरिकाको दलाल बन्ने वा नेपाली जनताको नेता बन्ने रोजाइ तपाईहरूको काँधमा आइपुगेको छ। हस्, आजलाई यति मात्र। धन्यवाद।